नियमित र नवीनतम दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीमा यमराजलाई सन्ध्याकालीन समयमा दीपदान गरिन्छ। वास्तवमा यमराजको लागि दीपदान गर्दाखेरि दीपदान गर्नेको घरमा, दीप प्रज्वलन गर्नेको घरमा यमराजको दण्डको भागी बन्नु पर्दैन उनीहरू, र यमराजले अब मृत्युलाई पनि नाश गरिदिनुहुन्छ, अकाल मृत्युलाई नाश गरिदिनुहुन्छ भन्ने मान्यता रहेको छ। स्कन्द पुराणको कार्तिक महात्म्यमा प्रसङ्ग आउँछ, यमराजका दूतहरूले सोध्दछन्, हे धर्मराजी, हामीलाई जब अकाल अवस्थामा कुनै बालकहरूलाई जब हामी जबरजस्ती लिएर आउनु पर्दछ, उनीहरूको प्राण खिचेर लिएर आउनु पर्दछ, यो अवस्था देखेर साह्रै भयभीत हुन्छौँ, यो अवस्थामा साह्रै दुःख लाग्छ। यदि अकाल अवस्थामा कसैको घरबाट अथवा भनौँ अपमृत्यु कसैको घरमा नहोस्, हजुरको दण्ड कसैले प्राप्त नगरोस् भन्ने कुन उपाय छ भनेर भन्दा यमराजीले आफ्नै मुखले भन्नुभएको थियो, जो मानवले कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीको समयमा साँझमा मेरो लागि बत्ती प्रज्वलन गर्छ भने मर्नु त एक दिन सबैले निश्चय पर्छ, तर मेरो दण्डको भागीदारी ऊ भन्नु पर्दैन, र अकाल र अपमृत्युबाट पनि म ठुला ठुला घटनाहरूलाई नाश दिनेछु भनेर कार्तिक महात्म्यमा एउटा कथा पनि आउँछ। कथा म सुनाउँदिन। अब यमराजको लागि दीपदान कसरी गर्ने, 2076 सालको कार्तिक महिनाको 8 गते शुक्रबार सन् 2019 अक्टोबर 25 तारिकका दिन साँझ यमराजको लागि दीपदान गरिन्छ। विश्वभरि जहाँ रहे पनि सूर्य अस्त जब हुन्छन्, यानि कि सूर्य पश्चिम दिशामा जब अस्त हुन्छन् भने, पश्चिम दिशामा अस्त हुन्छन् कति बजे, सूर्यास्त भइसके पछाडि नेपाली समयअनुसार भने, नेपालमा भने यो दिन साँझ सूर्यास्त 5:24 हुनेछन्। सूर्यास्त भइसके पछाडि यमराजलाई दीपदान गरिन्छ, दीप प्रज्वलन गरेर घरको दक्षिणपट्टि राखिन्छ। सकेसम्म माटाको दियो भए धेरै राम्रो, चार मुख भएको दियो छ भने झनै राम्रो, नभए पनि एउटा मुख भएको दियो रहेछ भने पनि घरको दक्षिणपट्टिको भागमा यमराजको लागि दीपदान गरिन्छ। कसरी दीपदान गर्ने भनेर भन्दा, सर्वप्रथम घर परिवारका सबै सदस्यहरू भेला हुनुपर्दछ। घरका सबै सदस्यहरू भेला भएर, कोही व्यापार गर्न जानुभएको थियो, अफिस हुनुहुन्थ्यो भने, सबैजना घरभित्र आइसके पछाडि माटाको दियोमा सकेसम्म यमराजको लागि दीपदान गरेको हुनाले त्यो दियो सकेसम्म घरमा नआओस्, घरमा नहोस्, उतै उतै त्यसलाई चाहिँ विसर्जन गरिदिनु पर्दछ, सेलाइदिनु पर्दछ। यदि सम्भव भएन, यदि माटाको दियो पाइएन तपाईँहरूको ठाउँमा भने, कुनै तामाको अथवा कुनै पात्रहरूमा अथवा कुनै बोताहरूमा भए पनि यमराजको लागि केही क्षणको लागि दीपदान गर्नु शुभ रहन्छ। दीपदान गर्नको लागि तोरीको तेलमा, सरसुनको तेलमा अति उत्तम हुन्छ। माटाको पालोमा तेल राख्ने, बत्ती राख्ने, छ भने कालो बत्ती, छैन भने सेतो बत्ती, जस्तो भए पनि बत्ती तपाईँहरूले राख्ने, त्यस पछाडि कालो तिल हातमा लिनु पर्दछ। कालो तिल हातमा लिएर घर परिवारका सबै सदस्यहरू घरभित्र भएको बेलामा र दियो बाल्दाखेरि सबैजना दिएको सामुन्नेमा भएर ओम यमाय नमः, ओम यमाय नमः, ओम यमाय नमः भनेर तीनचोटि सबै परिवारहरूले त्यो दीप प्रज्वलन गरिदिने, कुनै मन्त्रहरू चाहिँदैन। त्यस पछाडि घरका कोही ज्येष्ठ व्यक्तिले, वृद्ध व्यक्तिले, सबैभन्दा जसको आयु लामो छ, त्यो दियोलाई लिएर जाने, कालो तिल साथमा थोरै लिने, र घरको दक्षिणपट्टि, घरको दक्षिणपट्टिको भागमा, चाहे माटो होस्, चाहे कुनै दिवाल हुन्, कोही आँगनहरू छन् भने, घरको दक्षिणपट्टि भनेको तपाईँको सूर्य उदय जता हुन्छ त्यो पूर्व भयो, सिधै सूर्यतिर फर्किनुहोस्, दाहिने हाततिर तपाईँहरूले, राइट ह्यान्डतर्फ तपाईँहरू सिधै जानुहोस्, यसलाई भनिन्छ दक्षिण। र दक्षिण दिशातिर अलिकति 2-4 पाइला कमसेकम हिँड्नुहोस्, 11 पाइलादेखि परतिर ठाउँ छ भने त्यहाँ जानुहोस्, यदि भूमि छैन त्यहाँदेखि अर्काको घर छ भने आफ्नै घरको दिवारको दक्षिणपट्टि लगेर त्यो दियोलाई दक्षिण नै फर्केर, दक्षिणपट्टि नै फर्केर कालो तिल राखिदिनुहोस् पहिले भुइँमा, जुन हातमा लिएर जानुभएको थियो, र कालो तिलमाथि त्यो दियोलाई राखिदिएर 13 ओम यमाय नमः, ओम यमाय नमः, ओम यमाय नमः, ओम यमाय नमः भनेर उच्चारण गरेर यमराजजीलाई सम्झेर प्रणाम गरिदिनुहोस्। हाम्रो घरमा कसैले पनि हजुरको दण्डको सहभागिता हुनु नपरोस्, अपमृत्यु अकाल मृत्यु नासेर जाओस्, दीर्घायु हुनु परोस्, स्वास्थ्य प्रदान गरिदिनुहोस् भनेर दक्षिण दिशालाई प्रणाम गरेर फर्केर आएर हात गोडा धोएर घरभित्र प्रवेश गर्नुपर्दछ। कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीका दिन यमराजलाई दीपदान गर्ने तरिका मैले बताएँ। हस्त दर्शकबिनहरू, तर यमराजको लागि दीपदानबाट नै यमवंशक प्रारम्भ पनि हुँदछ। दर्शकबिनहरू, अब म यहाँहरूलाई लक्ष्मी पूजा कसरी गर्ने यसको बारेमा फेरि भिडियो लिएर आउनेछु। अहिलेलाई मलाई आज्ञा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्म दर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।